Thank you.
রুকুম হত্যাকাণ্ড কো ঘটনা কো বিবরণ অনুসার অইলে ইয়াঁ একজনাক মৃত্যু ভয় এসেক রিপোর্টিং করতে আমি अरे यहाँ स्वगृहमा डक्टरले के भन्दै हुनुहुन्थ्यो के भन्नुभयो उहाँले के जानकारी गराउनु भयो डक्टर साहबले चाहिँ तपाईँको मृत्युको कारण आक्रमण के केमा भएको थियो के भन्नु आक्रमण त तपाईँको टाउकोमा भएको छ छातीमा भएको छ हातमा भएको छ खुट्टामा भएको छ त्यो सबै कुराहरू इन्क्लुडेड भएर आउँछ भन्नुभएको छ ब्लड कति भयो कि स्थिति थियो ब्लड त धेरै भयो सर त्यो ब्लडको त कुरै गरेर साध्य छैन ए एकदमै ब्लड क्रिटिकल कन्डिसनमा एकदम क्रिटिकल कन्डिसन अहिले भनेपछि उहाँले अहिले ब्लडको कारणले अथवा के जमेको कारणले चाहिँ त्यो अनि अरू पनि चान्सेस हुनसक्छ घाउको कारणले स्ट्रेसको कारणले भन्ने कुराहरू चाहिँ भन्नुपर्छ हिसाबले अब सबै सकिसक्यो पोस्टमार्टम सकिसक्यो पोस्टमार्टम अन्तिम चरणमा छ सर लगभग लगभग सिद्धिनलाई हस् हस् अहिले पोस्टमार्टम हुँदैछ सब र लगभग सकिएको स्थिति होला उहाँले चाहिँ सर्टिफिकेट दिनु भएको जस्तो छ डक्टरले
रुकुम हत्याकाण्डमा मृत्यु भइसकेपछि आफन्तहरू यसरी पाटन हस्पिटल स्वगृह पोस्टमार्टम गृहको बाहिर यसरी आफन्तहरू प्रतीक्षा गर्दै फुल र पेसेन्ट लिएर आफन्तहरू मित्रका आफन्तहरू आफ्नो संस्कार अनुसार आफ्नो संस्कार संस्कृति अनुसार फुल र पेसेन्ट लिएर मित्रको प्रतीक्षा गर्दछ सक्रियको पाइ रुकुम हत्याकाण्डमा मृतक भइसकेपछि आफन्तहरू सबको बाहिर सबको प्रतीक्षा गर्छ यो ढोकाबाट हत्याकाण्डमा मृतक भएका मृतकको सब पोस्टमार्टम पछि निकाल्दैछु बुवा आउनुहुन्छ अनि यो घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो बुवासँगै हुनुहुन्थ्यो तपाईँ अनि कति बजेको थियो रात रातको कार्तिक 29 गते राति 8 बजेभन्दा पछाडि घटना हो त्यतिखेर बुवा र म आमा अनि मेरो बच्चा हामीले घरमा खाना खाएर मैले भान्सा सफा गरिराखेको थिएँ अनि मेरो बुवा खाटमा पलिराख्नु भएको थियो आमा चाहिँ त्यही ओछ्यान लगाउने सुरसार गर्दै हुनुहुन्थ्यो अनि त्यसपछि एक्कासी आएर दुईजना मान्छेहरू आएर बाहिरपट्टिबाट पशुको मान्छेहरू थिए भनेर सोध्यो अनि पशुको मान्छे छैन डाङतिर उसको दाइले टिका लाउनु गएको छ भनेर सकेपछि उनीहरूले त्यहाँ मलाई जहाँ रक्सी छ छैन भनेर सोध्यो अनि मैले छैन भने अनि त्यसपछि उनीहरूले मसँग बुवालाई सोध्यो बुवा खै भन्यो बुवा त्यही भित्रै सुतिराख्नु भएको छ भनिसकेपछि तपाईँको बुवाले चाहिँ दालचिनीको व्यापार गर्नुहुन्छ अरे भनेको थियो अनि होइन हाम्रो बुवाले दालचिनीको व्यापार गर्नु हुँदैन अब दालचिनी हाम्रो गाउँमा छ तर त्यो समाजको हो समाजलाई थाहा हुन्छ हाम्रो बुवालाई केही पनि थाहा हुँदैन भनिसकेपछि उनीहरूले मसँग पानी माग्यो अनि पानी मागिसकेपछि तिनीहरूले तलतिर फर्केर पानी खाएको थियो दुईजना थियो अनि त्यसपछि उनीहरू लगत्तै फर्केर गयो कि नबढेर फर्केर गइसकेपछि म भित्र गएँ अनि भित्र गएर फेरि त्यो कुचो लगाउने काम गरिराखेको बेला उनीहरू 5 मिनट करिब 5 मिनटपछि उनीहरू फेरि फर्केर त्यहीँ आएँ अनि त्यहीँ आइसकेपछि बास बस्नु पऱ्यो भन्ने बित्तिकै मलाई कता कता सङ्कोच लाग्यो कि अब यिनीहरूले केही गर्छन् कोही नराम्रो मान्छे नै हुन् भन्ने मलाई शङ्का लागिसकेपछि मैले फेरि जुको उठेँ कुचो लगाउँदै लगाउँदै जुको उठ्छ अनि 81 बुवा बिरामी हुनुहुन्छ भन्यो 81 आएर बुवालाई हान्न सुरु गर्यो हम्बरले हान्न सुरु गर्यो एउटाले अनि त्यसपछि अर्कोले फेरि लट्ठीले हान्न सुरु गर्यो अनि हामी आमा र म उठेर 81 चिच्यायौँ अनि किन यस्तो गर्नुभयो को हुनुहुन्छ तपाईँहरू किन गरिराख्नु भएको छ भनेर सुट्दाखेरि उठो हामीहरूलाई फेरि त्यसपछि नगर्नुहोस् भनेर मैले उनीहरूको लट्ठी खोज्ने कोसिस गरेँ अनि त्यतिखेरै आमा र मलाई जित्न सुरु गरेका हामी अनि आमा र मलाई एकजनाले लट्ठीले बिकिराख्यो एकजनाले बुवाले हम्बरले हानिराख्यो अनि त्यसपछि म बाहिर अब भागेर कराउँछु भन्ने सोचेर म बाहिर जानु
कोसिस गरे तर उले बाहिर जान दिएन पिटी राख्यो अनि दुई चोटि सम्म कोसिस गरे अनि त्यति पनि जान दिएन पिटी राख्यो अनि त्यसपछि त्यसपछि म जबरजस्ती बाहिर निस्के मोबाइल टिपेर बाहिर निस्केर बाहिर चिच्याए बिस्तारै कराए अनि त्यो भन्दा पनि अझ आँगनमा गएर कराए भनेपछि अरु मान्छेहरु आउँछन् होला भन्ने हिसाबले मैले तल आँगनमा गएर नै चिच्याउन खोजे अनि आँगनमा त्यो हाम्रो त्यो धारङबाट तलतिर झरेर आँगनमा निस्केर चिच्याउँदै निस्किराखेको बेला त्योभन्दा तलपट्टि चाहिँ अर्को मान्छे बाँसको कप्टेरा लिएर उभिराखेको रहेछ अनि त्यसले नै मलाई मेरो टाउकामा हिर्कायो अनि मैले मेरो टाउकामा हिर्काइसकेपछि म त्यहाँ पल्टिएँ अनि उठेर फेरि जाने कोसिस गर्दा फेरि अर्कोचोटि हानेर म त्यहाँदेखि पल्टिदिएँ अलि ओह्रालो जस्तो छ त्योभन्दा तलतिरको घरको त्यस्तो उमा पछाडिपट्टि गएँ अनि त्यहाँदेखि त्यसरी चिच्याएँ अनि कति गरी चोर आइरहेको छ हामीहरूलाई यसरी घरमा फिट्यो भने यसरी चिच्याएँ अनि त्यहाँ त्यसपछि कोहीले पनि त्यहाँ निस्केनन् अनि निस्किसकेपछि म त्यहाँदेखि पुलिसलाई फोन गरेँ हाम्रो घरमा अपरिचित मान्छेहरू आएर यसरी कुटिरहेका छन् लुगाले सायद मारे होला नि भन्दाखेरि तपाईँ नआइदिनुहोस् हामीहरू एकछिनपछि आउँछौँ भन्यो अनि त्यहाँ आएन त्यहाँ प्रहरी पनि करिब आधा घन्टा लाग्छ आउनलाई तर त्यहाँ उनीहरूको प्रोसेस अनुसार अब बाउहरूमा तयारीसँग आउँदाखेरि लगभग एक घन्टाभन्दा बढी नै टाइम लगिहाल्छ त्यतिखेर त्यो भइसकेपछि अनि मैले पुलिसले फोन गर्ने बित्तिकै अब मारे मार्छ भनेर लगट्टै फर्केँ फर्किँदाखेरि उनीहरू भागिराखेर मैले देखेँ हो तिनजना नै अनि बाहिर मलाई हान्ने पनि भित्र गएर चाहिँ तिनजना नै बुवालाई हानेर बाहिर निस्किएर दौडिराखेको थियो अनि दौडियो हस् हुन्छ फेरि हामी तपाईँसँग फेरि कुरा गरौँ है हजुर मृतकी को पर्नुहुन्छ म जेठी छोरी घटना भएको दिन हजुर कहाँ हुनुहुन्थ्यो म घरमा थिएँ Oh, my God.
Ah!